ऑनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परेला नि। निकपा एमाले भित्र देखिएको आन्तरिक विवाद समाधान उन्मुख भएको छ। विवाद समाधान कार्यदल एकताको सहमति नजिक पुगेको छ। अब कार्यदलमा रहेका नेताहरूले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर सहमतिलाई अन्तिम रूप दिने तयारी गरिरहेका छन्। बुधबार सिंहदरबारमा बसेको बैठक निष्कर्ष नजिक पुगेको दुवै पक्षका नेताहरूले जनाएका छन्। भोलि बिहान 11 बजेका लागि बोलाइएको बैठक नै अन्तिम बैठक बनाउने उनीहरूको तयारी रहेको छ। आवश्यक पर्दा दुवै नेतालाई भेट्ने वातावरण बनाउन सकिन्छ। दुवै नेताबीच भेटवार्ता हुन सक्छ। ओली पक्षका कार्यदल संयोजक सुभाष नेङवाङले बैठकपछि भनेका छन्, भोलिसम्ममा एकतामा पुर्याउनका लागि लागिरहेका छौँ। दुवै पक्षका नेताहरूसँग थप छलफल गर्ने गरी आजको बैठक स्थगित गरिरहेको छ। नेपाल पक्षका कार्यदल सदस्य गोकर्ण विष्टले पनि झन्डै झन्डै निष्कर्षमा पुगिसकेको बताएका छन्। उनले एमालेलाई 2075 जेठ 2 गतेकै अवस्थामा पुर्याउने विषयमा सहमति जुटेको र केही विषय मात्रै बाँकी रहेको बताएका छन्। हाम्रा बीचमा जुन खालको अविश्वास थियो त्यो करिब अन्त्य भइसकेको छ। अविश्वासको खाडल कम भएर विश्वास आर्जन भएको छ। विष्टले भनेका छन्, सबै विषयमा गम्भीरताका साथ छलफल गरेका छौँ। पार्टी एकतालाई सार्थक निष्कर्षमा पुर्याउन लागि परिरहेका छौँ। आज र भोलि नै भनेर दिन त नतोकौँ, तर छिट्टै निष्कर्षमा पुग्छौँ। कार्यदलका सदस्य प्रदीप ग्याउलीले पनि भोलिसम्म विवाद टुङ्ग्याउने गरी लाग्ने बताएका छन्। विवादका धेरै विषय निष्कर्ष नजिक रहेको र भोलिसम्म टुङ्गिने उनको भनाइ रहेको छ। एमालेमा देखिएको विवाद समाधानका लागि केही समय अघि गठन भएको कार्यदल निष्क्रिय थियो, तर सोमबारदेखि कार्यदल फेरि सक्रिय भएसँगै निरन्तर बैठक बस्दै आइरहेको छ। कार्यदल सक्रिय भएसँगै सोमबार र मङ्गलबार छलफल भएका छन्। कार्यदलमा दुवै पक्षका 5-5 जना नेता रहेका छन्। ओली पक्षका सुभाष निङवाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप ग्याउली र विष्णु रिमाल रहेका छन्। नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भुजाल, गोकर्ण विष्ट र रघु पन्त रहेका छन्। नेपाल पक्षबाट कार्यदलमा नेता भीम आचार्य थप भएका छन्। गत जेठ 2 गते अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच सिंहदरबारमा भएको वार्तापछि कार्यदल बनाइएको थियो। यसैबीच विवाद उत्कर्षमा पुगेका बेला गत जेठ 2 गठित एमालेको कार्यदल सोमबारबाट 81 बिउतिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 8 गते दोस्रो पटक संसद विघटन गरेपछि कार्यदल निष्क्रिय थियो। एमाले खनाल नेपाल समूहका संयोजक भीम रावल नै कार्यवाहीमा परेपछि कार्यदलले काम गर्न सकेको थिएन। यद्यपि एमालेका दोस्रो तहका नेताहरू कैयौं पटक पार्टी एकता बचाउन सक्रिय रूपमा लागि परेका छन्। ओलीले दोस्रो पटक गरेको संसद विघटनको मुद्दाबारे सर्वोच्च अदालतले यही असार 28 गते फैसला सुनाउने भएको छ। यस बीचमा सोमबार नै निर्वाचन आयोगले कार्तिक 26 र मक्सिर 3 हुने मध्यावधि निर्वाचनको पूरा कार्यतालिका नै सार्वजनिक गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमालेकै 23 सांसदहरूले गरेको हस्ताक्षर फिर्ता लिन अध्यक्ष केपी शर्मा ओलीले दिएको 72 अवधि पनि हिजै सकिएको छ। 72 अल्टिमेटम सकिँदै गर्दा एमाले भित्र 2 रोचक दृश्य देखिएका छन्। पहिलो, वरिष्ठ नेता माधव कुमार नेपाल समूहका हार्ड लाइनर नेता भीम रावलको बालुवाटार इन्ट्री। दोस्रो, कार्यवाहीमा परेका नेता रावल सहितको कार्यदल बिउतेन्यू। सिंहदरबारमा सोमबार साँझ बसेको कार्यदलको बैठकपछि दुवै पक्षका नेताहरूले कुरा केही सकारात्मक भएको बताएका छन्। ओली नेपाल बीच लामो अन्तर्द्वन्द्वमा दोस्रो तहका नेताहरूको सक्रियताले काम गर्ने केही सम्भावना देखिएका छन्। यो कुरा हिजो बसेको कार्यदल बैठकपछि दुवै पक्षका नेताहरूले बताएका छन्। यस्तोमा के एमाले एक बनाउन अध्यक्ष ओली लचक भएका हुन्? वरिष्ठ नेता नेपाल ओलीसँगै मिल्न तयार भएका हुन्? यस्ता सवाल आम मानिस माझ उठेका छन्। तर नेपाल झलनाथ खनाल पक्षका हार्ड लाइनरहरूको तर्क भने ओलीले आफ्नो सत्ता स्वार्थ पूरा गर्न मात्रै एकताको स्टान्ड र नाटक लगाएको तर्क गर्ने गरेका छन्।
ओलीकै कट्टर आलोचक नेपाल समूहकी एकजना नेत्री रामकुमारी झाँक्री ओलीले अझै पनि सत्तामा टिकिरहनका लागि एकताको रटान लगाइरहेको बताउने गरेकी छन्। दोस्रो तहका नेताहरू र कार्यदलको सक्रियताको अर्थ नहुने उनको तर्क रहेको छ। झाँक्रीले एमाले मिलाउने या फुटाउने सबै जिम्मा अहिले ओलीको काँधमा रहेको तर्क गरेकी छन्। ओली पार्टी अध्यक्ष रहेकाले पार्टी उनले चाहेमा मिल्ने उनले झाँक्रीले बताएकी छन्। महातप नेपाल या अन्य दोस्रो तहका नेताले चाहँदैमा एमाले एक हुन नसक्ने उनको बुझाइरहेको छ। झाँक्रीले प्रधानमन्त्री पदमा टिकिरहन ओलीले नयाँ कार्ड फ्याँकेको अनुमान गरेकी छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्चबाट आउने सम्भावित फैसलाले उब्जाउने समस्याको अन्दाज लगाउँदै ओलीले एकताका नाममा नयाँ डिजाइन गरेको हुन सक्ने उनको अनुमान रहेको छ। यसैबीच भाइ फुटे गवार लुटे भन्ने नेपाली उखान यति बेला सत्तारूढ दल नेकपा एमालेमा ठ्याक्कै मिल्न पुगेको छ। विगत 4 महिनादेखि आपसी झगडामा रुमलिएको यो पार्टीले एक पछि अर्को घटना घाटा बेहोर्दै आइरहेको छ। पछिल्लो पटक एमाले विवाद समाधान गर्न गठित 10 सदस्यीय कार्यदल सक्रिय भएपछि एमाले विवाद मिल्ने झिनो आशा मात्रै पलाएको देखिन्छ। विभाजनको सिङ्गारमै पुगेर पुनः पार्टी एकताको प्रयास भइरहेका बेला विवादका कारण एमाले के क्षति बेहोर्नु पर्यो भन्ने हिसाब किताब नेता कार्यकर्ताले खोज्न थालेका छन्। सर्वोच्च अदालतले गत फागुन 23 गते माओवादी र एमाले मिलेर बनेको नेकपा एकतालाई मान्यता दिन अस्वीकार गर्यो। अदालतको आदेशले दुवै पार्टीलाई पूर्ववत अवस्थामा फर्काइदिएपछि माओवादी आफ्नै घर फर्कियो। तर एमाले भित्र शीर्ष नेताहरूको इगोका कारण अन्तर संघर्ष मौलाउन पुग्यो। उक्त इगो मौलाउँदै जाँदा अध्यक्ष ओली र वरिष्ठ नेता झलनाथ खनाल एवं माधव कुमार नेपाल समूहले फरक पार्टीको अभ्यास मात्रै गरेनन्, एक समूहले अर्को समूहको अस्तित्व नै अस्वीकार गर्न पुगे। सर्वोच्चको आदेश विपरीत फागुन 28 अध्यक्ष ओलीले केन्द्रीय कमिटीका नाममा आफू पक्षीय बैठक राखेर 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कमिटी भङ्ग गर्नेदेखि विधान संशोधन र नेताहरूको जिम्मेवारी समेत हेरफेर गरेपछि खनाल नेपाल समूह ओलीसँग थप आक्रोशित बन्न पुग्यो, जसका कारण एक पक्षले अर्को पक्षलाई पार्टीबाट निष्कासन गर्नेदेखि पार्टीका आधिकारिक उम्मेदवार विरुद्ध अर्को उम्मेदवार उठाउने र हराउने सम्मका गतिविधिमा नेताहरू लागि परे। यही अन्तर संघर्षले एमालेको स्पष्ट बहुमत रहेको कर्णाली प्रदेश सरकार पार्टीको कब्जाबाट फुत्कन पुग्यो। त्यति मात्रै होइन, एमालेको स्पष्ट बहुमत भएका अन्य प्रदेश सरकारहरू प्रदेश 1 बागमती र लुम्बिनी प्रदेशका सरकारहरू धर्मराइरहेका छन्। एमाले विवादका कारण प्रदेश सरकार मात्रै होइन अध्यक्ष ओली नेतृत्वको केन्द्र सरकारको विकल्प खोज्न खनाल नेपाल समूह बाध्य भयो र गठबन्धनमा सामेल हुन पुग्यो। दुई पार्टी मिलेर नेकपा घोषणा पछि 7 प्रदेश मध्ये 6 प्रदेशमा पूर्व एमाले र माओवादी बीच भागबण्डाका आधारमा नेकपाको नेतृत्वमा प्रदेश सरकारहरू बनेका थिए। तर एकता गरेको नेकपाले मान्यता नपाएसँगै ती प्रदेशमा दलहरू बीच बहुमतका आधारमा सरकार गठनका गृह कार्यहरू भए। सोही क्रममा सुरुमा 40 र पछि माओवादीका एकजना सांसदले पार्टी छाडेपछि 39 सदस्यमा सीमित भएको प्रदेश सभामा माओवादीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको विकल्पमा एमाले नेतृत्वको नयाँ सरकार बन्ने अवस्था प्रष्टै थियो। तर एमाले भित्रको किचोलकै कारण प्रकाश ज्वाला सहित 4 एमालेका सांसदले फ्लोर क्रस गर्दा मुख्यमन्त्री शाही नेतृत्वकै सरकारले निरन्तरता पायो, जबकि कर्णाली प्रदेशमा 20 एमालेका सांसदहरू थिए। कर्णाली प्रदेशमा मात्रै होइन, एमाले विवादको असर प्रदेश 1 बागमती लुम्बिनीमा समेत पर्ने देखिएको छ। यी तीनवटै प्रदेशमा एमालेको स्पष्ट बहुमत रहेको छ। तर एमाले ओली र मातप समूहमा विभाजित बन्दा एमालेको बहुमत नपुग्ने स्पष्ट छ र सरकारका लागि कि त अन्य दलको सहारा लिनुपर्ने कि त सरकार नै अरूलाई छोड्नु पर्ने अवस्था आउने देखिएको छ। यसैबीच विवादकै कारण लुम्बिनी र बागमतीका 1-1 राष्ट्रिय सभा सदस्य पनि एमाले गुमाउनु परेको छ। यी दुवै प्रदेशमा एमालेको बहुमत मतदाता छन्। यो उपनिर्वाचनमा बागमतीमा एमालेका आधिकारिक उम्मेदवार रामबहादुर थापा बादलका विरुद्ध विपक्षी गठबन्धनबाट उम्मेदवार बनेका डाक्टर खिमलाल देवकोटा निर्वाचित भए।
त्यस्तै लुम्बिनीमा पनि एमालेका आधिकारिक उम्मेदवार चन्द्र बहादुर खड्काले पराजय भोगे भने विपक्षी गठबन्धनका उम्मेदवार नारायण पाण्डे विजय भएका थिए। एमाले विवाद बढ्दै गएपछि एमाले नेतृत्वका अरू तीन प्रदेश सरकार पनि खतरामा पर्ने पक्का जस्तै भइरहेको छ। लुम्बिनी बागमती र प्रदेश एकमा एमाले विभाजित भन्दा ती प्रदेशबाट एमाले नेतृत्वको सरकार विस्थापित हुने संकेत देखिसकेका छन्। यी तीनवटै प्रदेशमा अध्यक्ष ओली निकट नेता मुख्यमन्त्री रहेका छन्। लुम्बिनीमा शंकर पोखरेल, बागमतीमा डोरमणि पौडेल र प्रदेश एकका मुख्यमन्त्री शेरधन राईलाई एमालेको माधव पक्षले सहयोग नगर्ने बित्तिकै उनीहरूको विकल्पमा विपक्षीहरूले सरकार बनाउन सक्ने हिसाब प्रदेश सभा सदस्यको अङ्क गणितले देखाउने गरेको छ। एमाले विवाद कायमै रहेको र देशव्यापी रूपमा असन्तुष्ट माधव पक्षले देशव्यापी विपक्षी गठबन्धनहरूसँगको सहकारी जारी राखेका बेला यी तीनवटै प्रदेशका मुख्यमन्त्रीले आफू विरुद्ध अविश्वास प्रस्ताव फेल गराउने सामर्थ्य राख्न सक्दैनन्। केही वर्ष अघिसम्म नेपालका राजनीतिक पार्टीहरू मध्ये व्यवस्थित पार्टीका रूपमा चिनिन्थ्यो नेकपा एमाले। तर पछिल्लो विवादले यो पार्टीको देशभरको संगठनात्मक संरचना यसरी ध्वस्त भयो कि अब पहिलेको अवस्थामा पुर्याउन निकै समय लाग्नेछ। यसरी संगठनात्मक संरचना नै ध्वस्त भएपछि एमालेको भविष्य देखेर संलग्न भएका नेता कार्यकर्तामा चिन्ता थपिएको छ। विवादले व्यवस्थित पार्टीको रूपमा चिनिएको एमालेको संगठनात्मक संरचना लथा लिङ्ग मात्रै होइन ध्वस्त नै भइसकेको छ। एमाले केन्द्रीय सदस्य निरज आचार्य भन्छन्, हामीलाई लागेको घाटालाई सूत्रबद्ध गर्ने हो निकै लामो सूची बन्न सक्छ, तर तत्कालै सबैले देखेको घाटामा दुई राष्ट्रिय सभा सदस्य पद गुमेका छन्। कर्णालीमा हाम्रो नेतृत्वको सरकार बन्न पाएन, अन्य प्रदेशहरू समेत धर्मरायको अवस्था रहेको छ।